एक्स नाइन भन्दा अगाडि मेगा स्टार अनमोल केसीले पारस फिल्ममा अभिनय गर्ने। सुपरस्टार नायक पल सा र नायिका पूजा शर्मालाई मन पर्यो नेपाली कथानक चलचित्र चपली हाइट 3। अनमोल केसी र सुहाना थापाले अभिनय गरेको एमेर हजुर 4 फिल्मको टिजर युट्युबको ट्रेनिङमा आज हामी यी कुराहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ मेगा स्टार नायक अनमोल केसीबाट। नेपाल र भारतका चर्चित कलाकारलाई लिएर निर्माण हुन लागेको चलचित्र एक्स नाइनका लागि विगत 3 महिनादेखि मुख्य कलाकारहरू मेगा स्टार अनमोल केसी, पुष्प खड्का, सौगात मल्ल र राज कटुवालले जिम र एक्सनको तालिम लिँदै आएका छन्। चारैजना कलाकारले चलचित्रका लागि तौल बढाउनुको साथै शरीर सुगठित बनाएका छन्। निर्माण टिमले आउँदो फागुनबाट छायाङ्कन सुरु गर्ने तयारी गरेको थियो, तर अब यो चलचित्रको छायाङ्कन वैशाखपछि मात्र सुरु हुने भएको छ। कोरोना सङ्क्रमणको 3rd लहर र विदेशमा छायाङ्कनका लागि कलाकारको भिसा प्रक्रियामा समय लाग्ने भएकोले तत्काल छायाङ्कन सम्भव नभएको निर्देशक मुकुन्द भट्टले जानकारी दिए। फागुन 13 गते आफू निर्देशित चलचित्र लप्पन छप्पन 2 रिलिज भएकाले पनि एक्स नाइनको छायाङ्कन धकेल्नु परेको उनको भनाइ छ। चलचित्रको छायाङ्कन वैशाखपछि सुरु हुने जानकारी आफूले कलाकारहरूलाई गराइसकेको निर्देशक भट्टले बताए। एक्स नाइनको छायाङ्कन तत्काल नहुने भएपछि मेगा स्टार नायक अनमोल केसीले होम प्रोडक्सनको चलचित्र पारसको तयारी सुरु गरेका छन्। मुकुन्दले आफूले नै अनमोललाई पहिला पारस गर्न अनुमति दिएको जानकारी दिए। यो चलचित्रलाई सिमोस सुनारले निर्देशन गर्दैछन्। निर्माता भुवन केसीले पारसको छायाङ्कन फागुनबाट थाल्ने तयारी गरेको बताएका छन्। अनमोलले एक्स नाइनका लागि पालेको जुङ्गा फालिसकेका छन्। उनले एक्स नाइनका लागि बनाएको सुगठित शरीर भने अब पारस फिल्ममा काम लाग्नेछ, किनकि उनले यो चलचित्रका लागि पनि शरीर कसिलो बनाउनु पर्ने थियो। एक्स नाइनको छायाङ्कन सर्दा उनलाई एक तिरमा 2 निशाना भएको छ। अब चर्चा गरौँ चपली हाइट 3 फिल्मको बारेमा। नेपाली कथानक चलचित्र चपली हाइट 3 फिल्म यही आउँदो पुस 30 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। चपली हाइट 3 फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। विशेष गरेर दर्शकहरूले फिल्मभित्र रहेको कथावस्तुलाई एकदमै धेरै मन पराउनु भएको छ र पछिल्लो समय चपली हाइट 3 फिल्मलाई थुप्रै कलाकारहरूले सपोर्ट पनि गरिरहेका छन् र थुप्रै कलाकारले चपली हाइट 3 फिल्म हेरिसकेका छन्। यसै क्रममा पछिल्लो समयको एकदमै चर्चित नायक पल सा र एकदमै चर्चित नायिका पूजा शर्माले पनि चपली हाइट हेरिसकेका छन् र चपली हाइट हेरिसकेपछि पल सा र पूजा शर्माले आफूलाई चपली हाइट 3 फिल्म एकदमै धेरै मन परेको भनेर बताइसकेका छन्। नेपाली कथानक चलचित्र चपली हाइट 3 फिल्ममा स्वस्तिमा खड्का, अमीर गौतम, अर्पण थापा, सुपुष्पा भट्ट आदि थुप्रै कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने चपली हाइट 3 फिल्मलाई निकेश खड्काले डाइरेक्सन गरेका छन् र यो फिल्ममा अर्जुन कुमारको लगानी रहेको छ। चपली हाइट 3 फिल्म यही आउँदो पुस 30 गतेबाट रिलिज भएको हो भने यो फिल्म हलमा 3 रिलिज भइसकेपछि रोकिएको छ। कोरोना भाइरसले गर्दाखेरि माघ 15 गतेसम्म सबै हलहरू बन्द भएको छ र हल खुलिसकेपछि चपली हाइट 3 फिल्म फेरि
रिलिज हुने बताइएको छ। अब चर्चा गरौँ ए मेरो हजुर चार फिल्मको बारेमा। नेपाली कथानक चलचित्र ए मेरो हजुर चार फिल्मको हालै टिजर युट्युबमा सार्वजनिक भएको छ र यतिखेर ए मेरो हजुर चार फिल्मको टिजर युट्युबको ट्रेन्डिङमा पर्न सफल भइरहेको छ। दर्शकहरूले टिजरलाई एकदमै धेरै मन पराउनु भएको छ र ए मेरो हजुर चार हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यो फिल्म निर्माण भएको झन्नै 2 वर्ष भइसकेको छ तर कोरोना भाइरसले गर्दाखेरि ए मेरो हजुर चार फिल्म रिलिज हुन सकिरहेको थिएन। यसै क्रममा हालै यो फिल्मको टिजर सार्वजनिक गर्दै रिलिज डेट पनि सार्वजनिक गरिएको छ। ए मेरो हजुर चार फिल्म यही आउँदो वैशाख 1 गते देशव्यापी रूपमा रिलिज हुने भएको छ। यतिखेर ए मेरो हजुर चार फिल्मको टिजर सार्वजनिक भएको युट्युबमा 2 दिन बितिसकेको छ र 2 दिनसम्म आइपुग्दाखेरि ए मेरो हजुर चार फिल्मको टिजर युट्युबको ट्रेन्डिङ नम्बर 4 पर्न सफल भइरहेको छ भने 450,000 भन्दा बढी भ्युज पनि प्राप्त गर्न सफल भइसकेको छ। ए मेरो हजुर चार फिल्ममा सेकेन्ड चोटि अनमोल र सुहाना थापालाई जोडीको रूपमा देख्न पाउने भएका छन्। ए मेरो हजुर चार फिल्ममा झरना थापाको डाइरेक्सन रहेको छ भने यो फिल्ममा सुनिल कुमार थापाको लगानी रहेको छ। त्यसै गरी यो फिल्ममा मेगा स्टार अनमोल केसी, सुहाना थापा, सोलन बहनेत आदि थुप्रै कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्। यदि हजुरहरूले अहिलेसम्म पनि ए मेरो हजुर चार फिल्मको टिजर हेर्नुभएको छैन भने युट्युब च्यानल बुढा सुब्बा डिजिटलमा गएर हेर्न भने नभुल्नुहोला। हेरिसक्नुभएको छ भने हजुरहरूलाई ए मेरो हजुर चार फिल्मको टिजर कस्तो लागेको छ, टिजरमा अनमोल केसी र सुहाना थापाको जोडी कस्तो लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ आकाश श्रेष्ठको बारेमा। पछिल्लो समयको एकदमै चर्चित नायकको रूपमा हामीले आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समय नायक आकाश श्रेष्ठको व्यस्तता म्युजिक भिडियोमा एकदमै धेरै बढिरहेको छ। आकाश श्रेष्ठको ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेको छ र युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युज प्राप्त गर्न सफल भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि आकाश श्रेष्ठको डिमान्ड म्युजिक भिडियोमा एकदमै धेरै बढिरहेको छ। यसै क्रममा आकाश श्रेष्ठले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो मेरी माया बोलको गीतको केही पोस्टरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइसकेपछि यो गीतको एकदमै धेरै चर्चा भइरहेको छ। मेरी माया बोलको गीतमा आकाश श्रेष्ठ र हिरामाया श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्। यो गीत अबको 1 हप्ताभित्रमै युट्युबमा सार्वजनिक हुने भएको छ। मेरी माया बोलको गीतलाई काजी श्रेष्ठले डाइरेक्सन गरेका छन् भने यो गीतमा विशाल निरोलाको स्वर रहेको छ। त्यसै गरी यो गीतमा रामकृष्ण चौलगाईको म्युजिक रहेको छ भने यो गीतमा आकाश श्रेष्ठ र हिरामाया श्रेष्ठलाई जोडीको रूपमा देख्न पाउने भएका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू अब चाँडै नै रिलिज हुन लागेको मेरी माया बोलको गीत हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ, तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।